कहीं कहीं के सुने कहीं जो स्थानीय तह में कम्युनिस्ट जित्यो तो कम्युनिस्ट जितेका साथीहरु अथवा त्यस्ता जनताहरुको मात्रै विवरण भराइदिने यता कांग्रेस को नभराइदिने अथवा अन्य पार्टी को सुकुम्बासी जसले समर्थन गर्छ उसको विवरण नभराइदिने काम पनि भएका छन् भन्ने खालको रिपोर्टहरु मैले सुनिरहेको छु। हामीले यो सुकुम्बासीहरुको समस्या भनेको कुनै एउटा दलको समस्या होइन, यो सबै दलको सबै नेपाली जनताको सरकारको समस्यालाई समाधान गर्ने एउटा उद्देश्य हो। तसर्थ हामीले यो आयोगले के ध्यान दिन पर्यो भने त्यो विवरण भराइरहँदाखेरि यो वा त्यो दलको नाममा कसैको विवरण छुट्नु भएन, त्यो छुट्यो भने पनि गलत हो, त्यो छुट्ने काम पनि हुन हुँदैन भन्ने खालको कुरा चाहिँ यो आयोगले तल स्थानीय तहसम्म यो कुरा सम्प्रेषण यो सन्देश सम्प्रेषण गर्न जरुरी पर्छ। आयोगले के कुरालाई ध्यान दिन पर्यो भने यदि कुनै जनप्रतिनिधि वा त्यो विवरण सङ्कलन गरिरहँदा खट्ने कर्मचारीहरूले यदि गलत विवरण सङ्कलन गरेमा वा गलत विवरण भर्नको लागि उकसाहट गरेमा यो ऐनमा व्यवस्था भए अनुसार दण्ड सजाय जे व्यवस्था छ त्यो कारवाही हुन्छ भन्ने खालको कुरा चाहिँ नबिर्सिकन, यो मैले पटक पटक दोहोऱ्याइरहेको अवस्था छ। मैले यो किन दोहोऱ्याइरहेको भनेको अहिले तलबाट कस्ता खालका समस्याहरू आएका छन् भने यो जो सुकुम्बासीको हकमा कुरा गरिरहँदा र अव्यवस्थित बसोबास गरिरहेका दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई लिइरहँदाखेरि त्यहाँ बिचमा बसेर म पूर्जा तपाईँका हातमा उपलब्ध गराइदिन्छु र तपाईँले मलाई यति रकम दिनु पऱ्यो भन्ने खालका कामहरू तल सुरु भएका छन्। मैले पहिले पनि अध्यक्षज्यूलाई मैले भनिसकेको छु यस्ता खालका कुराहरू भएको कारणले गर्दाखेरि यसलाई हामीले कसरी कन्ट्रोल गर्ने पहिलो प्राथमिकता यसलाई पनि राख्न पर्यो। र यदि यहाँहरूले तल स्थानीय तह जस्तै स्थानीय तहको वार्डले यो विवरण भरिसके पछाडि भेरिफाई गरिरहँदाखेरि यहाँको निर्देशन तल अनिवार्य पुग्न पर्ने हुन्छ। यदि तपाईँले तल स्थानीय तहमा हामीले यसो कुरा यो निर्देशन दिँदा दिँदै पनि यस्तो भयो भन्दा पनि जवाब दिए यही आयोग हुनुपर्छ र निर्देशन यहाँले दिइसके पछाडि सही कुरा पनि ठिक छ, तपाईँलाई धन्यवाद हामी सरकारको तर्फबाट दिन्छौँ, तर यदि कसैले गलत गर्यो भने यसको जिम्मेवारी यही आयोगले लिनुपर्छ। सरकार परिवर्तन हुने बित्तिकै आयोगहरू पनि चेन्ज हुने अथवा आयोगले काम गर्न छोड्ने अवस्था थियो, तर यो आयोग त्यस्तो होइन। यो आयोग यस्तो हो जसलाई संविधानले सम्बोधन गरेको कुरा त्यो संविधानले सम्बोधन गरेको कुरालाई हामीले फेरि सुकुम्बासीहरूको समस्यालाई सम्बोधन गर्ने गरी ऐन बनाएर आइसकेको कारणले तर सोही ऐनलाई टेकेर त्यो सोही ऐन अनुसार हामीले बनाएको आयोग जुन आयोग हामीले केन्द्रमा बनायौँ केन्द्रमा साथै प्रदेशका हाम्रा प्रतिनिधि समेत राख्ने गरी हामीले त्यो आयोग बनाएका छौँ, त्यसमा हाम्रा कर्मचारी साथीहरूलाई पनि पदेन सदस्य हुने गरी हामीले प्रत्येक तल आयोगमा जिल्ला आयोगमा त्यो राखेका छौँ। र यो आयोग भनेको यसले आफ्नो काम सम्पादन गरिसके पछाडि आफ्नो काम सकिसके पछाडि मात्रै यसको कार्यावधि यसलाई जति तोकिएको छ त्यो अवधिसम्म यसले काम गर्छ र यो सरकार परिवर्तन हुने बित्तिकै यो आयोगले काम गर्दैन भन्ने खालको यदि कसैलाई त्यस्तो भ्रम छ भने यो मिडिया मार्फत मैले सबैलाई के भन्न चाहन्छु भने यस्तो हुन सक्दैन र हुँदैन। र आयोगले आफ्नो कार्यावधि भरि बसेर उसले काम गर्छ र त्योभन्दा पछाडि के हुन्छ भन्ने कुरो भविष्यमा भन्नुपर्ने भविष्यमा हामीले योजना बनाउनु पर्ने भएको कारणले गर्दा आफ्नो अवधिभित्र यो आयोगले काम गर्छ र गर्नुपर्छ। केही केही पालिकाहरूको जस्तो माननीय मन्त्रीजीले नै इङ्कित गर्नुभएको छ इन्टेन्सन छ यो आयोग हट्छ जान्छ त्यसपछि हाम्रो सरकार आउँछ अनि आएपछि अनि बल्ल गरौँला अहिले किन गर्ने र भन्ने ढङ्गका केही पालिकाहरू मेरो विक्रमजीले भर्खरै बाँकेको एउटा पालिकाको त्यो भर्खरै मलाई रिपोर्ट गर्नुभएको छ। यस्तै गरी देशका थोरै पालिकाहरू सब समस्यै छैन होइन त्यसैले केही पालिकाहरूमा जो समस्यै छैन त्यसले उसले गर्नै परेन एक केहीको थोरैको राजनीतिक यो भिन्नताका हिसाबले पनि उहाँहरू आइरहनु भएको छैन। अब कतिपयले चाहिँ यो बुझाइमा अब यो हाम्रो प्राथमिकता होइन कि भन्ने हिसाबले पनि कतिपय पालिकाहरूले यसको महत्त्वलाई अझै पनि हामीले यति धेरै मेहनत गर्दा पनि एकाध पालिकाहरू अझै पनि छुटेको हुनुपर्छ र त्यसर्थ हामीले सकेसम्म इन्टेन्सनले नआउनेलाई त निधाएकोलाई उठाउन सकिन्छ मन्त्रीजी, अनि निधाएको अनुभूति गर्नेलाई त के गर्न सकिन्छ।
त्यस्तो स्थितिमा त्यहाँका नागरिकलाई लाभग्राहीलाई सुकुम्बासीहरूलाई उहाँहरूको ठाउँमा तपाईँहरूको अधिकारमा छेकबार गर्ने तहमा तपाईँको पालिका रह्यो भनिदिनु भए हामीसँग अर्को विकल्प चाहिँ रहँदैन र त्यो ढङ्गले हामीले आफ्नो कामलाई अगाडि बढाइरहेका छौँ। We'll be right back.